नेपाली क्रिकेट टोलीका स्पिनर सन्दीप लामिछानेले एसिया कप खेल्न जाने भएका छन्। यो नेपाली समर्थकहरूको लागि खुसीको खबर पनि रहेको छ। पछिल्लो एक वर्षदेखि 17 वर्षीय एक बालिकालाई जबरजस्तीकरण गरेको आरोपमा मुद्दा खेपिरहेका सन्दीप आइतबार राति पाकिस्तान जाने भएका हुन्। सन्दीपको आइतबार जिल्ला अदालत काठमाडौँमा पेशी छ। त्यसपछि सन्दीप एसिया कप खेल्न जाने उनका वकिल सरोज कृष्ण घिमिरेले जानकारी दिएका छन्। अब सन्दीपको आइतबार पेशी छ, हामी अन्तिम फैसला पर्खिरहेका छौँ। आइतबार अन्तिम फैसला सम्भावना होइन, हुनुपर्ने हो। अरू विविध कारणले नहुने भन्ने त्यही दिन थाहा हुने भएको छ। हामी पछिल्ला 3-4 पेशीदेखि अन्तिम भनेर नै बसेका छौँ, एउटा समस्या निकालेका छन्। त्यसैले गर्दा ठ्याक्कै भन्न सकिँदैन, घिमिरेले अगाडि भनेका छन्। नेपाली क्रिकेट टोली भने एसिया कप खेल्नको लागि पाकिस्तान गइसकेको छ र पाकिस्तानमा अभ्यास पनि सुरु गरिसकेको छ। तर सन्दीप लामिछाने भने टोलीसँग गएनन्। नेपाल क्रिकेट संघ क्यानले सन्दीप बिरामी भएको झुटो समाचार दिँदै उम्किन खोजेको थियो र मंगलबार साँझ नै सन्दीप आफू पूर्ण रूपमा फिट भएको उनले जनाएका थिए। घिमिरेले सन्दीप आइतबार साँझ एसिया कप खेल्न जाने बताएका छन्। सन्दीप अहिले टिमसँग नजानुको मुख्य कारण पनि आइतबारको पेशी नै भएर हो। आइतबार पेशी तोकिने सार्वजनिक गरेका थिएनौं किनभने केही अनुसन्धानहरू बाँकी रहेको थियो। आइतबार पेशी तोकिएको छ, त्यसपछि सन्दीप आइतबार बेलुका उडान गर्छन् उनले भनेका छन्। अदालतले अन्तिम फैसला नगरे पनि सन्दीप लामिछाने एसिया कप खेल्नको लागि पाकिस्तान जाने उनले बताएका छन्। उनले भने अदालतले आइतबार अन्तिम फैसला दिएन भने पनि केही फरक पर्दैन, हामीले मिलाउँछौ, उनी आइतबार नै पाकिस्तान जाँदैछन्। पछिल्लो बहसमा अदालतले पीड़ितको आमा शंकुको जन्ममिति यकिन गर्न आदेश समेत दिएको थियो। एसिया कप 2023 30 अगस्तदेखि 17 सेप्टेम्बरसम्म हुनेछ। नेपाल, पाकिस्तान, भारत समूह एमा रहेका छन् भने समूह बीमा बंगलादेश, श्रीलंका र अफगानिस्तान रहेका छन्। नेपालले 13 भदौमा पाकिस्तानसँग मुल्तानमा खेल्नेछ भने नेपालले भदौ 18 सेप्टेम्बर 4 भारतसँग श्रीलंकाको क्यान्डीमा खेल्ने तालिका रहेको छ। नेपाली टोली बुधबार पाकिस्तान पुगेको थियो भने तयारीहरू पनि शुरू गरिरहेको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ।